हेलो एवरीवन, माय सेल्फ मनीष चौलागाई फ्रॉम मणिपाल कॉलेज अफ मेडिकल साइंस, थर्ड इयर मेडिकल स्टूडेंट। मैले चाहिँ सिस्टम, नेक्सस, होराइजन र स्टेज गरेर मैले ह्युमन सिस्टमको लेक्चरहरू बनाएको छु। लगभग चारदेखि पाँचचोटिसम्म मैले ब्याच टू थ्री गरेर पनि सबैलाई पढाएको छु। र त्यही भएर मलाई चाहिँ ह्युमन सिस्टम कसरी पढ्ने भन्ने चाहिँ म आइडियाहरू चाहिँ तिमीहरूसँग सेयर गर्न गइरहेको छु है। त फर्स्टमा चाहिँ सिस्टम पढ्नुभन्दा अगाडि हामीले एनिमल टिस्युको जानकारी राख्नुपर्छ, किनभने हरेकचोटि म पढाउनुभन्दा अगाडि एनिमल सिस्टम पढाउँछु, एनिमल टिस्यू पढाउँछु अनि बल्ल सिस्टममा जान्छु। त्यस कारणले पहिला एनिमल टिस्यूको जानकारी भइसकेपछि अनि बल्ल सिस्टममा हामीले जानुपर्छ, कुन कुन टिस्यू कुन कुन सिस्टममा पाइन्छ भनेर पनि जान्नुपर्छ। नम्बर वान पोइन्ट त्यो भयो है। त यो पोइन्ट्सहरू चाहिँ तिमीहरूले टिप्यो भने धेरै राम्रो हुन्छ। मैले जुन जुन कुरा पोइन्ट्सहरू भन्दैछु त्यो पोइन्ट्सहरू चाहिँ तिमीले आफ्नो मोड्युलमा आफ्नो नोटको अगाडि चाहिँ टाँसेर राख, ताकि हरेकचोटि रिभिजन गर्दाखेरि चाहिँ तिमीलाई यो पोइन्ट्सहरू अगाडि तिमीले हेर्दा सजिलो हुन्छ। नम्बर वान पोइन्ट एनिमल टिस्यू पहिला पढ्नु पऱ्यो। नम्बर सेकेन्ड पोइन्ट भनेर सिस्टम पढ्दाखेरि हामीले आफ्नो बडीको सिस्टम पढिरहेको हो, कुनै अरू जनावरको त होइन। त्यस कारणले इमेजिनेटिभ तरिकाले पढ्नु पऱ्यो, घोक्नु भएन। वेल लेभल डायग्राम्सहरू त्यहाँ राखेको छु, डायग्राम्स तरिकाले पढाएको छु। त्यस कारणले इमेजिनेटिभ भएर आफ्नो अनुहारलाई छाम्दै यताउति गर्दै पढ्नु पऱ्यो, हाम्रो आफ्नो सिस्टमलाई छाम्दै यताउति गर्दै पढ्नु पऱ्यो, इमेजिनेटिभ हुनु पऱ्यो। नम्बर थ्री भने चाहिँ अर्डरमा पढ्नु पऱ्यो सिस्टमहरू चाहिँ। जस्तै कुनै पनि सिस्टम पढ्दाखेरि, रेस्पिरेटरी सिस्टम पढ्दाखेरि चाहिँ डाइरेक्टली लङ्स पढ्छु भनेर तिमीले जानु भएन। सुरुमा नोज, नेजल क्याभिटी, फ्यारिङ्स यस्तो हुँदै हुँदै त्यो अर्डरमा पढ्यो भने बल्ल तिमी चाहिँ त्यो वेमा तिमी चाहिँ त्यही सिस्टमबाटै तिमी ट्राभल गरिरहेछौ भन्ने किसिमले तिमीले पढ्नु पऱ्यो। त्यो भए चाहिँ अलिक लङ टर्मसम्म चाहिँ तिम्रो याद हुन्छ, त्यो किसिमले पढ्नु पऱ्यो है। त तर अनि हल्का हल्का यो मेडिकल टच पनि दिने गर्छ क्या। जस्तै इन्फ्लामेसन अफ यो अर्ग्यान के भनिन्छ भनेर क्वेसनहरू सोधिन्छ। त्यस कारणले जुन सिस्टम पढ्दैछु, जुन अर्ग्यान पढ्दैछु, त्यो अर्ग्यानको इन्फ्लामेसनलाई के भनिन्छ भन्ने कुरा पनि त्योसँग प्यारलल्ली लानुपर्ने। लास्ट टाइमको क्वेसन हामीले एनालाइसिस गर्ने भने, लास्ट टाइम हामीले कार्डियोभ्यास्कुलर सिस्टम पढ्दै गर्दा, ब्लड पढ्दै गर्दाखेरि त्यहाँ हामीले प्लाज्मा प्रोटिनमा एल्ब्युमिनको डिस्कस गरेका थियौँ। एल्ब्युमिनको फङ्सन चाहिँ ओन्कोटिक प्रेसर मेन्टेन गर्ने थियो होइन। क्वेसन के सोधिएको थियो, एडिमा प्रिभेन्ट कसले गर्छ भनेर सोधिएको थियो। एडिमा प्रिभेन्ट चाहिँ एल्ब्युमिनले गर्छ हो। त्यो एप्रोचबाट हामीले पढ्दै पढ्दै जानुपर्छ। त्यो कुनै पनि सिस्टममा त्यो चिज भएन भने, डिफिसियन्सी भयो भने के रोग निम्त्याउँछ होइन, त्यो एप्रोचले पढ्दै जानुपर्छ। त्यस कारणले सिस्टमलाई चाहिँ कुनै अरूको सिस्टम पराई नसम्झिकन, आफ्नै सिस्टम हो त्यस कारणले आफ्नै सम्झेर इमेजिनेटिभ तरिकाले आफै त्यो सिस्टम त्यो ट्र्याकबाट ट्राभल गर्दैछु भन्ने किसिमले चाहिँ पढ्नुपर्छ। अनि बल्ल हामीले 18 out of 18 त्यो हामीले एप्रोच गर्न सक्छ। यो थ्योरी पढ्दै गर्दाखेरि थ्योरी मात्रै हामीले गरिरहनु हुँदैन, थ्योरी पढ्दै गरे कुनै एउटा सिस्टमको थ्योरी सकिसकेपछि तिमीले क्वेसनतिर जानुपर्छ होइन। क्वेसनतिर जानुपर्छ, क्वेसन गर्दै गर्दै जाँदाखेरि कुनै पनि कुरा मिस भयो भने फेरि थ्योरीमा ब्याक टु द थ्योरी आउनुपर्छ। क्वेसन सल्भ गर्दै जाने, केही कुरा मिस भयो भने फेरि ब्याक टु द थ्योरी। त्यो कारणले गर्दा हरेक सिस्टममा 200+ क्वेसन्सहरू तिमीले प्र्याक्टिस गर्यो भने, इन्क्लुडिङ पास्ट क्वेसन प्र्याक्टिस गर्यो भने, अनि बल्ल चाहिँ हामीले त्यसमा हामी एकदम पक्का हुन सक्छौँ। यो सबै पोइन्ट्सहरू कभर गरेर हामीले ऱ्यापिड रिभिजन विथ फेस क्याम्प चाहिँ हाम्रो यो आज अफिसियली आज कम्प्लिट भएको छ। मेरो जुलोजी पोर्सन चाहिँ मैले त्यसमा एनिमल टिस्यू अनि सबै सिस्टम र बोन सहित सबै 11 च्याप्टर्सहरू मैले कभर गरेको छु। 11 च्याप्टर्स सबै कभर गरेर हामीले सबै यो मैले अहिले भनेको पोइन्ट्सहरू कभर गरेर हाम्रो यो मैले पढाएको सिम्पल भिडियोहरू चाहिँ यो युट्युबमा एभाइलेबल छ। यदि त्यो पढाएको चाहिँ राम्रो छ, इन्ट्रेस्टिङ छ, रमाइलो लागिरहेको छ, इफेक्टिभ लाग्छ भने चाहिँ यु क्यान कन्ट्याक्ट ऱ्यापिड रिभिजन टिम, अनि त्यसपछि हामी चाहिँ सबैजना मिलेर हाम्रो मार्क्सलाई इम्प्रुभ गर्न सक्छौँ। थ्याङ्क यू भेरी मच।